नमस्कार आराम हुनुहुन्छ यतिखेर यो स्टेजमा आउँदै हुनुहुन्छ इन्द्रेणी कार्यक्रम लोकप्रिय कार्यक्रमका कार्यक्रम प्रस्तोता कृष्ण खड्कालाई जोरदार तालीले सम्मान गरेर एकदम हल्ला स्वरूप सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको निम्ति म आदरणीय कृष्ण खड्कालाई हार्दिक अनुरोध गर्दछु। र धेरै धुलो लागेको छ ताई अलि यता आफ्नो होला म टक्काइदिन्छु। नमस्कार हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब र संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। यतिखेर हामी धादिङको सिद्धलेख गाउँपालिकाको यो ढेवा डाँडामा यो अत्यन्तै ऐतिहासिक हाम्रो सिद्धलेख हाम्रो पहिचान विकास र समृद्धिको लागि महाशिवरात्रि मेलाको अवसरमा आयोजित प्रथम सिद्धलेख धार्मिक पर्यटन तथा सांस्कृतिक महोत्सवका अवसरमा आएका छौँ। यहाँका राजनीतिक नेतृत्वहरू, यहाँका समाजसेवी, पर्यटन व्यवसायी, सम्पूर्ण कलाकारहरू लाखौं लाखको भिडमा यसरी आएको देख्दा लाग्छ नेपालकै यति माथि हाइटमा हुने महोत्सव मेलामा सबैभन्दा उत्कृष्ट दर्शक देखिने यो जस्तो अर्को स्टेज नहोला जस्तो लाग्छ। जोरदार ताली। भरत गोडाकोडी भाइ तपाईँले भने सही छ, अघि भन्नुभएको थियो दाइ सही हो कि नै भनेर, एकदम सही छ। इन्द्रेणी हेर्ने जतिले हात उठाउनुहोस् एकचोटि, जतिले इन्द्रेणी हेर्नुहुन्छ हात उठाइदिनु होला एकचोटि। यस्तो गर्नुहोस् त इन्द्रेणी हेर्ने जतिले। मलाई विश्वास छ यो इन्द्रेणी मेरो होइन, यो जोखिम मोलेर म हिँड्छु, बाढी पहिरो फिड पखा पोखरी भोलि म मर्न नि सक्छु। मलाई कुनै पनि आफ्नो जिन्दगीको यदि आश थियो भने कोरोना लागिरहेका मानिसलाई कति डाक्टरले छुन सक्दैन थिए, झ्याक पङ्गालो मारेर हरेक बिरामीको अगाडि म छु। तर मलाई अहिलेसम्म त्यो कोरोना भन्ने त एकचोटि पनि लागेन। मलाई लाग्छ ऊर्जाशील भएर हिँड्दा तपाईँहरूको आशीर्वादले जितेको हो। म मेरो शक्ति भन्दा तपाईँहरूको शक्ति महान छ। तपाईँहरूले जिताएको प्रहरी साथी घरकी बुढी सम्झिनुहोस्, आनन्द बस्नुहोस्। यो धादिङका मान्छे त सबै प्रहरीमा जागिर दिए फिटेड रहेछन्। हेर्नुहोस् त यस्तो अनुशासित मजा सम्झेर बस्नुहोस्। यो देशमा दुईटा भन्दा पार्टी मैले देख्नै नपरोस्। जोरदार ताली दिनुहोस्। ती दुईटा पार्टी पनि एउटा सत्तामा हुन्, एउटा प्रतिपक्षमा हुन्। प्रतिपक्षमा हुने पार्टीले रचनात्मक सुझाव दिउन्, यी केही बन्द चक्का जाम हडताल केही पनि नगरून्। र एउटा काङ्ग्रेस र कम्युनिस्ट भए सस्तो पुग्छ पार्टी भन्ने मलाई लाग्छ, हो कि होइन? रमेश धमालाले हुन्छ भनिसक्नु भएको छ यता। जोरदार ताली। मान्छे राम्रो ह्यान्डसम ठिटो हरि डल्ला कोठी, यो धादिङमा कृष्ण खड्का आयो कति चोटी। प्रेम प्रसाद सिलवाललाई ठोक्नु जोरदार ताली। यो साल यत्रो लाखौं लाखको भिड छ, अर्को साल हुन्न खाली। यहाँनिर पाल टाँगिन्छ, हुन्छ व्यवस्था कस्तो। हामीहरूले भगवान सोचौँ त्यही पुग्छ जस्तो। हेर्नुहोस् है, यहाँ भन्न त भन्ने त्यही नगरे भए त के हुने हो र देखाउनु त मै आउने हो आइसाल। त्यसकारण अब उहाँले गर्न केही पनि सक्दैन, तर तपाईँहरूले सबैले साथ दियो भने सक्छ। अगाडिको मान्छे फेल भयो भने उहाँ फेल भयो होइन, तपाईँहरू हामी हो फेल भयो। अहिले प्रधानमन्त्री फेल भयो, हामी फेल भयो त हो कि होइन? भन्नुहोस् त। त्यत्रो समय वेस्टेज भइहाल्छ, काम केही हुँदैन भनेपछि त हामीलाई गाह्रो हुँदैन। त्यसकारण मैले यति बोल्न नहुने मान्छे हो म। गोपाल सिलवाल मान्छे दिलके म भन्दा नि अल्को, अबदेखि सिद्धलेखको आउँछ सबलाई झल्को। म कृष्ण खड्का उठेपछि सबजनालाई रोक्ने, किन उता जानु भयो दिदी झोला बोक्ने। हेर्नुहोस् त, कृष्ण खड्का फ्याट्टै बोल्छ, जे आयो त्यही मुखमा। एउटा मान्छे झन्डा लिएर बस्नु भएको छ रुखमा, फ्यात्त तल खसिएला, भुइँमा परिएला, तलका मान्छे टाउको खिचिएर त्यसै मरिएला है विचार। वास्तवमा मलाई लाग्छ कि यो देशका बस्ती बस्तीमा इन्द्रेणीको लागि कुनै नौलो छैन। मैले यो वर्ष मात्रै धादिङका यति धेरैलाई, धादिङ नजिक पर्छ काठमाडौँको, मैले सिन्धुपाल्चोक र धादिङको र नुवाकोटको मानिसलाई सबभन्दा बढी सहयोग हस्तान्तरण गरिएछ। अब भाइ छत्रसाई, मनमाया वाइबा, कृष्ण बजगाई, काजल, आयुषा, सम्पूर्ण भाइ बहिनी खिमारक्का मगर, सबै अमृत सापकोटा भाइ, यहाँको हिरो
सबैजना अगाडि आउँ। कमला घिमिरे आइसक्यो, सबै आउँछ एकचोटि। नेताहरू नलडौँ, यो देशमा कुर्सीको लडाइँ नहोस्, एउटाले अर्कालाई झगडा गरेर काम विज्ञान नगरून्, सबैलाई भगवान्ले शक्ति दिउन्, सबै फुटिया पार्टी पनि जुटुन्, राम्रो होस्, त्यही कामना गर्नुहोस्। अरू केही कामना नगर्नु। रमाइलो त हामी सधैँ पाइरहेको छौँ। यो सिद्धलेखमा आएर यो देशका नेतृत्वमा अहमता जाओस्। आई लभ यु अर्को पार्टीकालाई भनौँ न, आफूलाई ठिक मानौँ, सबैलाई राम्रो गरौँ। यति हो यो सिद्धलेखको कामना। मेरो विचारमा यही हो। यो भयो भने मैले दिनकै 100 जना रुने मान्छे गुवा रुँदै आउनुहुन्छ। मलाई थाहा छ यो देशमा कति पीडा छ हरेक जनतामा। अब यो छत्र मान्छे यता ह्यान्डसम भन्छन्, हाइटमा ऊ छ डल्ले, यो डल्लेलाई उफ्री उफ्री नाच्दा जित्छ कल्ले। जहाँ गए नि यो डल्लेले गरिदिन्छ हमला, उसको लागि खाटी पर्दो दिन्दी धादिङकै कमला। आयुष्यलाई जित्न उसलाई हम्मे हम्मे पर्छ, तर पनि अमृत भाइले सपोर्ट धेरै गर्छ। यतातिर युवराज चौलागाई, उता श्रीरामलाई एउटा केटो बचाइया छ, हे शिवजी हामीलाई। मनमायाको बिहा पनि भएन यो शिवजीबाट आएर भनिदिएको। त्यहाँबाट हाम्रो काजल कृष्ण लगायत खिमारोक्का मगर यी बिहा नभएका सबै केटीहरूलाई शिवजीको मन्दिरबाट राम राम छ। कुरो बुझ्दिनु होला शिवज्यू, यिनीहरूको उमेर त 38 भइसक्यो, हुने होला केही पनि छैन। अब सबभन्दा पहिला एउटा गीत झप्प गाउँछौँ। अब यहाँबाट म परिचय गरेर आउँदैछु। यो सानी नानी इन्द्रणीमा बद्री पङ्गेनीजीले लिएर जानुभएको थियो। नाम के भन्दैौ नानी? दिया दुवाडी। जोरदार ताली। दिया दुवाडी नानी हातमा मोबाइल सेट छ। इन्द्रणीमा गएपछि आज पहिलो भेट छ। रमिला रोक्का। जोरदार ताली। अनि यो महिनाको नाचो त भङ्गेरी चरीमा छ, आउँदाखेरि त कस्तुरीमा पनि हुँदो रहेछ। जोरदार ताली। साह्रै राम्रो नाच्ने बिहा त भएन नि। हुन सक्छ कतै माया प्रेम नलाग्नु होला पछाडि। राम्री मान्छे पछाडि लाग्यो भने दुःख मात्रै पाइन्छ। हाम्रो बिन्दा परियार खिमारोक्का मगर इन्द्राणीकी हाँसीका गायिका, असाध्यै राम्रो कृष्ण बजगाई, दुखी और गरिबको गीत गाउने काजल जोशी, छत्र साईको आफ्नै पिवा मान्छे। फेरि अस्ति रमेश वर्षाई र कल्पनाको भनिदियो झगडा र हैरान, तिमीहरूले त बिहार्नु नि। अनि मनमाया वाइबा ल्यासो फेफला ऱ्याङ्दा जाबो खानु मलाई मेरो अनलाइनकै पखुरा ठुला श्रीराम अधिकारी भजन गाए। अहिले सुरुमा उहाँले गाउनुहुन्छ। अनि युवराज चौलागाई एकदम गीता सेन्चुरीको आफ्नै मान्छे हो उहाँ। जोरदार ताली दिउँ। उहाँ काभ्रेको गीता यहीँ तल कम्पुरको बहिनी हुनुहुन्छ, अत्यन्तै प्रिय गायिका। छत्रबहादुर साई जुम्लाको अर्ग्यानिक स्याउ। यसै गरी ऋतु तामाङ। ऋतु तामाङको पनि इन्द्राणीमै माया बसिया छ, मलाई थाहा छ, अमृत सापकोटासँग एकदम धादिङको सुन्तला। यहाँ आउनुभएको छ आयुष गौतम, यहाँ कमला घिमिरे, यहाँ आउनुहुन्छ अमृत सापकोटा, प्रवेश श्रेष्ठ ज्यू जुजुलप्पा एकदम प्रिय कलाकार। सागर विषी अत्यन्तै मिठो आवाजका धनी भाइ भने भरत बराकोटी, आजको प्रमुख कमान्डर। जोरदार ताली। र लक्ष्मी घिमिरे, पूर्ण कणेल, पावल राई, खगेन्द्र विश्वकर्माको कमान्डर कृष्णबहादुर गन्धर्वलाई जोरदार ताली। एकदम अरू पछाडि हुनुहुन्छ भने अब हामी सुरु गऱ्यौँ गीत गाउन। सबभन्दा पहिला भजन भाव हुँदा थोरै भजन अगाडि बस्छौँ। हामीले हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज कहिल्यै नि मास्नु हुँदैन। भोलि धन कमाइएला ठुला घर होला, तर हामी संस्कारमा विचलित भयौँ भने हामीले कहिल्यै कमाउन सक्दैनौँ। त्यसकारण सबैभन्दा ठुलो संस्कार हो। संस्कारका लागि हामी लड्यौँ भने हेर्नुहोस् त यो वर्ष मात्रै लकडाउनका बेलामा हामीले 6 करोडभन्दा बढी बाँडेछौँ। लकडाउनमा अर्थतन्त्र केही नहुँदा पनि खाइ नखाइ बुढी आमाले बाबु यो त वृद्ध भत्ता बुझेर तपाईँलाई दिए के भन्नुहुन्छ। तर विज्ञापन अहिलेसम्म कसैले नदिँदा पनि इन्द्राणी तपाईँहरूको आधारमा बाँचेको छ। अब हामी दिन्छौँ। सबैभन्दा पहिला एउटा भजन छोटो गाउनुहोस् त बाजे। एक मुष्ट भजन। हरे राम हरे हरे, हे सच्चिदानन्द धन प्रधान, सोमरेख पाउँदो विवेक ज्ञान,
जान्दिन पूजा तप भक्तिनाथ न्यूरा हुँदैछु पदमा माथ जलेश वायु यम अग्नि चन्द्र बरमा बराजु सबका हजुर प्रभु नमस्कार हजार फेरि नमस्कार सधेर पातलदेखि स्वर्ग तकका देवताहरूले पनि हाम्रो विघ्न हटाई बग्छनु हवस् अवतार हजारौं बनी श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवं श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हर परमात्मा प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। धेरै धेरै धन्यवाद छ। अब भजन त शिवजीले गाउनुहुन्छ यहाँ, तपाईँ मजाले रेस्ट गर्नुहोस्। अब दोहोरी चल्छ होइन हजुर? एकदम दोहोरी आओस् भन्ने को हुनुहुन्छ हात उठाउनुहोस् त, मलाई विश्वास छ। जताततै रताम्य छ आज भेवा डाँडो यहाँ गाउँदा यहाँभन्दा छिटै त्यहाँ चुनिन्छ चाँडो। हेर्नुहोस् त माथिसम्म। अब गीत सबभन्दा पहिला दाइ इन्द्राणीका त्यो साउन्ड सिस्टममा डिस्टर्ब भयो, त्यो भाइ बहिनीलाई नबस्नु भन्नु। साउन्ड सिस्टममा डिस्टर्ब भयो भाइ बहिनी, अलिकति टाढा जानुहोस्। अब इन्द्राणीकी मनमाया वाइवा र इन्द्राणीकै छत्रबहादुर साईका बिचमा सबभन्दा पहिलो म दोहोरी राख्छु, किनभने सबैभन्दा अग्रज बहिनी आवाजकी किन्नरी हुनुहुन्छ र उहाँलाई साथ दिनको लागि सबै बहिनी तयारी हुनुहोला। अरू सब नाच्ने आज रमेश धमला दाई र भूमि त्रिपाठी दाईको एकदम द्वैत नृत्य हामी विशेष तरिकाले हेर्नेछौँ। हे अब गाउन सुर गरे मैले शिवजीलाई दण्डवत छ पहिले कानफुले बछ्यौरी हाँसी हाँसी लागेको बिराती मेरो सौमा कसरी सुर गरे मैले शिवजीलाई दण्डवत छ पहिले कानफुले बछ्यौरी हाँसी हाँसी लागेको बिराती मेरो सौमा कसरी हाँसी हाँसी लागेको बिराती मेरो सौमा कसरी पुगेछौ शिवाजी बाँच्ने भेट, शिवाजी बाँच्ने भेट कस्तो लाग्यो धादिङको सीताले मनफुले बाँच्यो हाँसी हाँसी लागेको बिराती सुमा कसरी शिवाजी बाँच्ने भेट, शिवाजी बाँच्ने भेट कस्तो लाग्यो धादिङको सीताले मनफुले बाँच्यो हाँसी हाँसी लागेको बिराती सुमा कसरी हाँसी हाँसी लागेको बिराती सुमा कसरी। हे हरिहर फिर भएमा झन्डै नहिँदन म एक्लै छु भन्दै कानफुले बछ्यौरी हाँसी हाँसी लागेको बिराती मेरो सौमा
झै जोर्न पाछैन भरता पाछैन भरता आफै भन मेरो कछरा त बाटोमै परेरी हाँसी हाँसी लागेको पिराती बिर्छु म कसरी पाछैन भरता पाछैन भरता आफै भन मेरो कछरा त बाटोमै परेरी हाँसी हाँसी लागेको पिराती बिर्छु म कसरी हाँसी हाँसी लागेको पिराती बिर्छु म कसरी हे इनले झुटो बोलेको धेरै भो बोलेको धेरै भो सबले चिन्नुहोस् मन माया मेरै हो कान्छोले पाछ्यो रे हाँसी हाँसी लागेको पिराती बिर्सोमा कसरी बोलेको धेरै भो बोलेको धेरै भो सबले चिन्नुहोस् मन माया मेरै हो कान्छोले पाछ्यो रे हाँसी हाँसी लागेको पिराती बिर्सोमा कसरी हाँसी हाँसी लागेको पिराती बिर्सोमा कसरी यतिको म नराम्री थिएन नराम्री थिएन हो कि होइन हजुर यतिको मान्छे खासै नराम्रो त होइन नि हो कि होइन यतिको झन् नराम्री थिएन नराम्री थिएन यही बाजेले घर हुन दिएन आफूले बाजेले हाँसी हाँसी लागेको पिराती बिर्छु म कसरी नराम्री थिएन नराम्री थिएन यही बाजेले घर हुन दिएन आफूले बाजेले हाँसी हाँसी लागेको पिराती बिर्छु म कसरी हाँसी हाँसी लागेको पिराती बिर्छु म कसरी हाम्रोतिर बाहुनलाई बाजे भन्छन् हो कि होइन फेरि बाजे भन्यो भनेर बुढो मान्छे भनेर रिसाउनु होला ए मनमा खुसी लागिरहेछ धेरा लागिरहेछ धेरा ससुराली आइपुगे भनेर अनफुले पछ्यो रे हाँसी हाँसी लागेको पिराती बिर्सोमा कसरी लागिरहेछ धेरा लागिरहेछ धेरा ससुराली आइपुगे भनेर अनफुले पछ्यो रे हाँसी हाँसी लागेको पिराती बिर्सोमा कसरी हाँसी हाँसी लागेको पिराती बिर्सोमा कसरी किन होता जिस्काउँछौ बेसारी जहिले नि मेरै हो मनमाया भन्नुहुन्छ है जहाँ पनि किन होता जिस्काउँछौ जहिले नि जिस्काउँछौ जहिले नि मेरै भन्छु लाँदैनौ कहिले नि आफूले बाजेरी हाँसी हाँसी लागेको पिराती बिर्छु म कसरी जिस्काउँछौ जहिले नि जिस्काउँछौ जहिले नि मेरै भन्छु
यो दिलभित्र मेटिन्न तिम्रो नाम, मेटिन्न तिम्रो नाम। जाडो भयो भोक लाग्यो घर जाम, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौँमा कसरी। मेटिन्न तिम्रो नाम, मेटिन्न तिम्रो नाम। जाडो भयो भोक लाग्यो घर जाम, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौँमा कसरी। हाँसी हाँसी लागेको पिराती बिर्सौँमा कसरी। हाँसी हाँसी लागेको पिराती बिर्सौँमा कसरी। धेरै नबोलौँ, धेरै कलाकारहरू छौँ, दोहोरी पनि गाउनै पर्छ अन्तिममा। अब थोरै थोरै के एउटा दुईटा मात्रै गीत गाउँ जस्तो लागिराखेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीलाई शिर झुकाएर नमस्कार टक्राउन चाहन्छु। हामी दुईजनालाई कतिले चिन्नु भएको छ? यदि चिन्नु भएको छ भने एकचोटि हात यसो माथि हेरौँ त कतिले देख्नु भएको छ? धन्यवाद छ। जन्म मेरो मकानपुर भयो भने धादिङमा करिब 6-7 वर्ष बसेँ। रेडियो धादिङ 106 मेगाहर्जमा पनि मैले प्रोग्राम चलाउँथेँ। सँगै धादिङको धेरै माया लाग्छ, त्यही मायाले यहाँसम्म डोर्याएर ल्याएको छ। अब धेरै नबोलौँ, अलिअलि गाउँदै जाउँ। मैले गाएको गीत म थोरै थोरै आउट अफ ट्र्याकमा गाउँछु। हे के लाग्छ र भाग्यमा नै सिरी लेखेपछि, के लाग्छ र भाग्यमा नै सिरी लेखेपछि, ऐना हेर्न पर्दैन कि तिमीलाई देखेपछि। कछुवा एक कछुवा खरायो, एक कछुवा खरायो, तिम्रो मायाले मलाई तलतल गरायो, तिम्रो मायाले मलाई तलतल गरायो। त्यसै गरी न तिमी काली छौ न तिमी गोरी छौ, न तिमी काली छौ न तिमी गोरी छौ, कति राम्री हौ के माया कति राम्री हौ। हे बोलीले हँसाउन कति जानेको। चिया छानेको कतिले सुन्नु भएको छ? एकचोटि हात माथि गर्नुहोस् त हेरौँ कतिले सुन्नु भएको रहेछ। धन्यवाद। त्यसै गरी हे म त सधैँ ऋणी छु तिम्रो गुनाइको। त्यसै गरी रानी बनैमा सानी मनैमा बन्न तरुल लगायत धेरै गीतहरू छन्। धेरै बोल्न चाहँदैनौँ, बहिनी र मैले सँगै गाएको गीत। पहिला गीत औँठी सुनाइको गाउँछौँ। हेर्नुहोस् त औँठी सुनाइको। सबैले ताली बजाउनु होला। यो नाच्ने माहौल यहाँ मैले देखिराखेको त छैन। सबैजना एकदम बसिराख्नु भएको छ। ताली चाहिँ बज्नुपर्छ भन्ने मलाई लाग्छ है सबैजना। खोइ त ताली यस्तो तालीको जोस देखाउनु पर्यो नि। अलिक खोलिदिनुहोस्, गीतको अलिक बढी आइरहेको। भन्छौ होला लाउमा खावामा कति भाग्य, मानी हुन् बाबामा औँठी सुनाइको, तिम्रो अघि के अर्थ भिक्का सुनाइको। लाउमा खावामा कति भाग्य, मानी हुन् बाबामा औँठी सुनाइको, तिम्रो अघि के अर्थ भिक्का सुनाइको, तिम्रो अघि के अर्थ भिक्का सुनाइको। खोइ त ताली खोइ। हामीलाई नाच्न आउँदैन, तपाईँहरूले ताली मात्रै बजाइहाल्छ।
रानी फुलमा मौरी झै झोले मस्की मस्की कता हौ चुलबुले औँठी सुनाइको तिम्रो अघि के अर्थ भिक्का जुनाइको मौरी झै झोले मस्की मस्की कता हौ चुलबुले औँठी सुनाइको तिम्रो अघि के अर्थ भिक्का तिम्रो अघि के अर्थ भिक्का जुनाइको मजा आयो स्कुलबाट पढेर फर्केकी प्रतिमासा भेट्नलाई फर्केकी कस्तो लाग्यो? अब धेरै ढिला नगरौँ, धेरै कलाकारहरू पनि छौँ। दोहोरी त त्यो लाइभ गाउन अझै रुचाउँछौँ हामी यो रेकर्डेड गीतहरू भन्दा। अब एउटा गीत गाउँछौँ हामी आजको अन्तिम गीतै। अरू त छँदैछन्, तपाईँहरूले धेरै माया गर्नु नै भएको छ। हे भोलिले हँसाउन कति जानेको सुन्ने हो, त्यही बजाइदिन्छ। चिया छानेको हेर्नुहोस् त 5 नम्बरमा छ कि जस्तो लागेको छ। अब सबैजना नाच्नुपर्छ। खोलिदिनुहोस् आनन्द छ। सानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको बोलीले हँसाउन कति जानेको कति मिठो गीत गाउन जानी छेउ चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको दिदी छात्र सबैजना नाच्न एकदम एकछिन राजु कहाँ बसिरहेको गीतको सुरु त होला नि गीत सिकाउने गुरु त होला नि चिया छानेको बोलीले हँसाउन कति सुरु त होला नि गीत सिकाउने गुरु त होला नि चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको
राम्रो धादिङको गाउँ हाम्रो राम्रो मान्छे जन्माउने ठाउँ हाम्रो हो कि होइन बोलीले हँसाउन कति जानेको धादिङको गाउँ हाम्रो राम्रो मान्छे जन्माउने ठाउँ हाम्रो चिया छानेको बोलीले हँसाउन कति जानेको ए बोलीले हँसाउन कति जानेको होला तिमीले त के गरे मैले पनि धादिङकै बेगरे चिया छानेको बोलीले हँसाउन कति जान के गरे मैले पनि धादिङकै बेगरे चिया छानेको बोलीले हँसाउन कति जाने बोलीले हँसाउन कति जानेको हो कि तरुणी आकाशन अरू पनि लैजाउँ झै भाका छन् चिया छानेको बोलीले हँसाउन कति जानेको तरुणी लैजाउँ झै भाको छ चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको
धन्यवाद छ सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई। धादिङवासी लाग्छ मलाई धादिङको मात्रै होइन धादिङभन्दा धेरै बाहिरदेखि पनि यहाँ आउनु भएको छ होला। यहाँहरू सम्पूर्णलाई मिठो सम्झना छ माया छ तपाईँहरूको यस्तै कृष्ण बजगाई पनि आउनु होला। अब रिले दोहोरी हुन्छ है हाम्रो राजु रेग्मी एन्ड मनमाया सागर विषी एन्ड हिमारोका काजल जोशी एन्ड छत्र साई अमृत सापकोटा ल लास्टमा परे पनि काजल जोशी मै पनि जिम्मा जिम्ला अहिलेको लागि झ्यालमा पर्दछ स्वीकार्नु होला पाले गाउनु होला है। ल हामी झ्यालमा पर्दछौँ गाउँदैछौँ यसो नाचेर साथ दिनु होला। हे मगर निको परियो फेलामा चिसो हावा चलेको बेलामा झ्यालमा पर्दा छ नहेर देशरी माया सर्दा छ परियो फेलामा चिसो हावा चलेको बेलामा झ्यालमा पर्दा छ नहेर देशरी माया सर्दा छ नहेर देशरी माया सर्दा छ। हे तिम्रो कुरा मदैमा लिम्लानी चिसो भए पछ्यौरी दिम्लानी झ्यालमा पर्दा छ ओइ नहेर देशरी माया सर्दा छ मदैमा लिम्लानी चिसो भए पछ्यौरी दिम्लानी झ्यालमा पर्दा छ ओइ नहेर देशरी माया सर्दा छ ओइ नहेर देशरी माया सर्दा छ। ए सिद्ध लेखमा कम्तीको ज्यान काम छ र सिद्ध लेखमा थोरै ज्यान काम छ र पछ्यौरीको पातोले थाम छ र झ्यालमा पर्दा छ ए नहेर देशरी माया सर्दा छ थोरै ज्यान काम छ र पछ्यौरीको पातोले थाम छ र झ्यालमा पर्दा छ ए नहेर देशरी माया सर्दा छ ओइ नहेर देशरी माया सर्दा छ। हे चिसो लागे नजिकै सार्यो त भन मैले के गर्नु पर्यो त झ्यालमा पर्दा छ ओइ नहेर देशरी माया सर्दा छ नजिकै सार्यो त भन मैले के गर्नु पर्यो त झ्यालमा पर्दा छ ओइ नहेर देशरी माया सर्दा छ ओइ नहेर देशरी माया सर्दा छ। ए छत्रसाई अगाडि आउनु होला। ए हुन्छ होला त्यही कुरा दामी बरु अब तलतिर रौसी खाना जान्छ र है हामी झ्यालमा पर्दा छ नहेर देशरी माया सर्दा छ त्यही कुरा दामी रौसी खाना जान्छ र है हामी झ्यालमा पर्दा छ ए नहेर देशरी माया सर्दा छ ओइ नहेर देशरी माया सर्दा छ। हे तर्किरा छौ पिरातीलाई नैन सिद्ध लेखमा रौसी नै पाइँदैन झ्यालमा पर्दा छ ओइ नहेर
रौसिनी साथैमा लोतर्काले काटौला रातैमा झ्यालमा पर्दछ नहेर देशरी माया सर्दछ नहेर देशरी माया सर्दछ हे नखाऊ कान्छा रक्सीको झोला धार्मिक ठाउँमा अशुद्ध नबोल क्षमा गर्दछ नहेर देशरी माया सर्दछ रक्सीको झोला धार्मिक ठाउँमा अशुद्ध नबोल क्षमा गर्दछ नहेर देशरी माया सर्दछ नहेर देशरी माया सर्दछ ए हुन त अब यो धार्मिक ठाउँ हो रक्सी पनि खान हुँदैन एकदम सही कुरा गर्नुभयो तर पनि ज्यान तातेकै छैन ज्यान एकदमै जाडो भइरहेछ चिसो चिसो भइरहेछ हे कृष्ण कृष्ण दिदी हे तिम्रो हातले एकचोटि छोइदेऊ न त्यसो भए गालामा मोइदेऊ न झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ एकचोटि छोइदेऊ न त्यसो भए गालामा मोइदेऊ न झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ हे गाला छुँदा मायाको वर्षादा भाङ खाऊ बरु शिवको वर्षादा झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ मायाको वर्षादा भाङ खाऊ बरु शिवको वर्षादा झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ ए जुरुक जुरुक भएको छ पानी के छ अमृत खाने त भाङ पानी झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ भएको छ पानी के छ अमृत खाने त भाङ पानी झ्यालमा पर्दछ ए नहेर त्यसरी माया सर्दछ ओइ नहेर त्यसरी माया सर्दछ हे गाजल भाङ तिन पानी खानी हो काजललाई नि सँगसँगै लानी हो झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ तिन पानी खानी हो काजललाई नि सँगसँगै लानी हो झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ हे रात परेछ कतै निजादिन भइगो अमृत म भाङ खादिन झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ कतै निजादिन भइगो अमृत म भाङ खादिन झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ हे कृष्णले मोही सागरको त्यहाँ खान्छन् मलाई भने काजलले यहाँ खान्छन् झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ कृष्णले यहाँ खान्छन् मलाई भने काजलले यहाँ खान्छन् झ्यालमा पर्दछ नहेर त्यसरी माया
हिमालली आँखैमा गाजल कति राम्री आकी छे गाजल झलमा पर्दा छ हेर देशरी माया सर्दा छ आँखैमा गाजल मेरो छोरी सुहाउँछ गाजल झलमा पर्दा छ हेर देशरी माया सर्दा हेर देशरी माया सर्दा छ। हे अमृत काजल मेरी नभनते सारी छात्र साइले बजाउला बेसारी झलमा पर्दा छ नहेर बेसारी माया सर्दा छ नभनते सारी छात्र साइले बजाउला बेसारी झलमा पर्दा छ नहेर बेसारी माया सर्दा छ नहेर बेसारी माया सर्दा छ। अलिक किन म्युजिक शीतलको ढेउमा आया छ ढेउमा आया छ ए यो दिदीलाई भेना जुचाइया छ लौना गर्दा छाउनीमा हाम्रो पनि आउँछ कि रमारा लौना माया लाउनीमा ढेउमा आया छ ढेउमा आया छ यो दिदीलाई भेना जुचाइया छ लौना गर्दा छाउनीमा मेरो पनि आउँछ कि रमारा लौना माया लाउनीमा मेरो पनि आउँछ कि रमारा लौना माया लाउनीमा। ताली चाहिँ बजाउनु पर्यो है हजुर ताली बजाउनु पर्यो यो चाहिँ भएन के अलि नाच्नु पर्यो बिच बिचमा त एक दुईजना नाच्नु पनि मिल्छ है हजुर ल मलाई अघि पनि भन्दै थियो छत्रे भाइले हाम्रोतिर त यस्तो हुँदैन नि मैले मनमायालाई भने हाम्रो उता मेरो कर्णालीतिर त भाइ यहाँ अनुशासित हुनुहुन्छ आँखा नाच्याहान खुट्टा नाच्नु पर्दैन। अनि दिदीले के भन्नुभयो भाइ तिम्रोमा भन्दा त हाम्रोमा यति धेरै ताली बज्छ कि तर आज शिवरात्रि हो कता कता त्यसको कतै गन्धले लड्डुले केहीले अप्ठ्यारो पारेको छ होला अहिले म गएपछि बजाउँछु भन्नुभएको छ खै दिदीको पालोमा कस्तो ताली बज्दो रहेछ हेर्छु म है त ल ठिकै भन्यो भाइले धन्यवाद। हे यत्र मान्छे सीतालेक पाखैमा आफ्नो मात्रै कोही छैन काखैमा लड्डु नि खिलाइदेऊ शिवजीले यिनलाई पोइ मिलाइदेऊ लौना गर्दा छाउनीमा मेरो पनि आउँछ कि रमारा लौना माया लाउनीमा लड्डु नि खिलाइदेऊ लड्डु नि खिलाइदेऊ एउटा पोइ मिलाइदेऊ लौना गर्दा छाउनीमा मेरो पनि आउँछ कि रमारा लौना माया लाउनीमा मेरो पनि आउँछ कि रमारा लौना माया लाउनीमा। गीतै बिर्साइदिनु हे सीता बाबा बिन्ती छ जाता हे बिन्ती छ जाता जुटाइदिनुहोस् यो दिलको राजा
नेता जीवन उहाँसँग जान्छौ त लौना खल्का छाउनीमा मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा जान्छौ तिमीलाई जान्छौ नेता जीवन उहाँसँग जान्छौ त लौना खल्का छाउनीमा मेरो पनि आउँछ कि नम्बर लौना माया लाउने मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। हे यता आऊ है कान्छ म अलि नाच्ने मान्छे परे है अल्छी परेन मार्न हुन्न मायाको गुणले त हे धादिङ विकास गर्ने हुन् उनले त नेता बने जनतालाई चिनाउले पछि झोला बोकेर हिँडाउले लाउना खल्का छाउनेमा मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा जनतालाई चिनाउले पछि झोला बोकेर हिँडाउले लाउना खल्का छाउनेमा मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। हे दाइहरूको पछाडि लाएर हे सहयोग गर्छु मैले गीत गाएर लौना भन्छौ र कम त मन रुँदैन त्यसो भए घरमा रही हुँदैन लौना खल्का छाउनेमा मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा कम त मन रुँदैन त्यसो भए घरमा रही हुँदैन लौना खल्का छाउनेमा मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा। हे मनमायालाई मन पार्ने निकै छ हो कि होइन हजुर खोइ त धादिङको आवाज खोइ अघि नै छत्रीले भन्दै थियो खोइ तपाईँको धादिङमा ताली बजेर दिदी भन्दै थियो मलाई हाम्रो धादिङमा बिस्तारै ताली बज्छ पख भाइ भने थिएँ यहाँले ताली पनि बजाउनु होला है हे मनमायालाई मन पार्ने निकै छ बिहेसी नभनी ठिकै छ सोझो मन फेरा त रुखमा बस्ने कस्ता छन् हेर त लौना खल्का छाउनेमा मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा सोझो मन फेरा त रुखमा बस्ने कस्ता छन् हेर त लौना खल्का छाउनेमा मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनेमा मेरो पनि
काट्या छ मायाले सिलाइदेऊ मायाले सिलाइदेऊ हुन्छ दिदी बुहारी मिलाइदेऊ लाउन मेरो बे गराउने ए पर रैछिन् मलाई मन पराउने लाउन हल्का मेरो पनि आउँछ कि नमरा लाउन माया लाउनेमा मेरो बे गराउने पर रैछिन् मलाई मन पराउने लाउन हल्का लाउनेमा मेरो पनि आउँछ कि नमरा लाउन माया लाउनेमा मेरो पनि काजल रुनियो एकछिन छेउमा आइदिए हुनी हो लाउन हल्का छाउनीमा मेरो पनि आउँछ कि नमरा लाउन माया लाउनेमा काजल रुनियो एकछिन छेउमा आइदिए हुने हो लाउन हल्का छाउनीमा मेरो पनि आउँछ कि नमरा लाउन माया लाउनेमा मेरो पनि आउँछ कि नमरा लाउन माया लाउनेमा काजल साजल सुकाइदेऊ घामतिर फर्किन्न बेहुन्न जब त दिदी सासु भन्नी हो अब त लाउन हल्का छाउनीमा मेरो पनि आउँछ कि नमरा लाउन माया लाउनेमा हुँदिन जब त दिदी सासु भन्नी हो अब त लाउन हल्का छाउनीमा मेरो पनि आउँछ कि नमरा लाउन माया लाउनेमा मेरो पनि आउँछ कि नमरा लाउन माया लाउनेमा मेरो पनि आउँछ कि नमरा लाउन माया लाउनेमा मेरो पनि आउँछ कि नमरा लाउन माया लाउनेमा। कस्तो लाग्यो हजुर? रमाइलो भयो? खै एकचोटि राम्रो लागेकाले ताली बजाइदिनु त यताबाट उठाउनु एकचोटि हेरौँ न।
धेरै धेरै धन्यवाद। यति धेरै माया गऱ्यौँ। हामीलाई के धादिङ के जुम्ला हाम्रो लागि सबै एकै हो। हाम्रो मनमाया दिदीतिर गाउँतिर आइयो। त्यसै गरी यहाँ पछाडि स्टेजमा प्रमुख अतिथिदेखि लिएर सभापति लगायत यहाँ सम्पूर्ण हाम्रा स्टेजका कलाकारहरू मैले कसैको पनि नाम लिन सकिनँ। मेरा पुरै अग्रजहरू सबै पुरै अग्रजहरू। त्यसै गरी क्यामेरामा रहनुभएका हाम्रा दीपक घिमिरे सर लगायत क्यामेरामा सञ्चारकर्मी सम्पूर्ण, त्यसै गरी साउन्ड सिस्टममा रहनुभएका सुरक्षाकर्मी सरहरू लगायत यहाँको आयोजक टिम आदरणीय दाई सञ्चालक दाई हाम्रो अभिभावक दाजु लगायत यहाँ तपाईँहरू आज हेर्न आउनुभएका सम्पूर्णलाई मेरो तर्फबाट ढोक दर्शन भन्दै बिदा हुन्छु। भाइ स्वयंसेवक मित्रहरू यहाँ आगो लागि डढेलो लागिरहेको छ तलतिर, सक्नुहुन्छ भने तपाईँहरू त्यहाँ खट्नु होला प्लिज, छिटोभन्दा छिटो जानु होला। यो साइडबाट तलतिरबाट डढेलो आइरहेको छ, सकिन्छ भने त्यतातिर यता नआउने गरी निभाउनु होला प्लिज। सम्पूर्ण स्वयंसेवक मित्रहरू त्यतापट्टि एकचोटि ध्यान केन्द्रित भइदिनु होला। यहाँहरू सबैजनाले रमाइलो मानेर सुनिदिनु भयो। इन्द्रेणीलाई हामीलाई धेरै माया गर्नुभएको छ। यहाँहरूले सधैँभरि यसै गरी माया गरिदिनु होला। आफ्नै धादिङ्गी चेली भनेर माया गर्नुहुन्छ यहाँहरूले मलाई। यहाँहरू सबैजनालाई म मनमाया वाइवा अनि सम्पूर्ण हामी इन्द्रेणी परिवारको तर्फबाट हार्दिक नमस्कार अनि नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद। यो बिचको मान्छे सबै बस्दिनु होला, नआत्तिनुहोस् होइन। उता गएकाले त डढेलो निभाउनु होला। मनमाया वाइवा र छत्रसाईलाई जोडदार ताली। शिवरात्रि मेला रहेछ सिद्धलेखमा आज, शिवरात्रि मेला रहेछ सिद्धलेखमा आज। इन्द्रेणी टिम आएको छ हजुरहरूको माझ, इन्द्रेणी टिम आएको छ हजुरहरूको माझ। उकालोमा धुलो हजुर, उकालोमा धुलो हजुर, भोक लागेको थियो कति, उकालोमा धुलो हजुर, भोक लागेको थियो कति। यहाँ आइसी हजुरहरूको माया पाए अति, यहाँ आइसी हजुरहरूको माया पाए अति। नमस्कार हजुर, के छ हजुर? सर्वप्रथम त सबैजनालाई धेरै धेरै नमस्कार। आज म सिद्धलेखको डाँडामा आएको छु, दादीको सिद्धलेख डाँडामा। एकदमै खुसी लाग्छ। यहाँको माया उसला साथ सपोर्ट सधैँ भनिदिइराख्नु होला। शब्द हे मेरो सानो थाल्ने छन् वर्षाना, रिसे स्वरलाई छ मेरो दर्शना। शब्द हे मेरो सानो थाल्ने छन् वर्षाना, रिसे स्वरलाई छ मेरो दर्शना। तिम्रो माया हे मेरो सानो छ मलाई छ नाता, मेरो माया छ छैन सानो जीवनमा भोकर छु, लक्ष्मी धान्जी पाउँछु दै ठोकर छु। मेरो सानो भोकर छु, लक्ष्मी धान्जी पाउँछु।
चर्चा भयो हे मेरो सानो चारतिर डुल्दैछौ मेरे भान्जी मामालाई भुल्दैछ चर्चा भयो हे मेरो सानो चारतिर डुल्दैछौ दुखीलाई मामालाई भुल्दैछ तिम्रो माया हे मेरो सानो छ मलाई सदा मेरो माया छ छैन तिम्रो माया हे मेरो सानो छ मलाई सदा मेरो माया छ छैन मेरो माया छ छैन हे मेरो मामा हे मेरो सानो के सोच्नु भएको धेरै भयो मामा घर नगएको मेरो मामा हे मेरो सानो के सोच्नु भएको धेरै भयो मामा घर नगएको तिम्रो माया हे मेरो सानो छ मलाई सदा मेरो माया छ छैन मनमा इच्छा हे मेरो सानो धेरै थियो मेटालाई सुखी भयो भुलियो भेट्नलाई मेरो सानो सुखी भयो भुलियो भेट्नलाई तिम्रो माया हे मेरो सानो छ मलाई सदा मेरो माया छ छैन तिम्रो माया हे मेरो सानो छ मलाई सदा मेरो माया छ छैन साथै मेरो माया छ छैन भन्दिन म हे मेरो सानो माया त कहिले पनि पालो नपाएर कहिले पनि फुर्सद नभएर स्कुल जानै पर्यो होइन हे कहिले पनि हे मेरो सानो मामा घर गइन म मामा माइजूकी बिहारी होइन कहिले पनि हे मेरो सानो मामा घर गइन म मामा तिम्रो बिहारी होइन मेरो माया हे मेरो सानो छ मलाई सदा मेरो माया सबै छ मेरो माया हे मेरो सानो छ मलाई सदा मेरो माया सबै छ मेरो माया सबै छ अर्थ छैन हे मेरो सानो भान्जी साथ छुट्नुको अर्थ छैन हे मेरो सानो भान्जी साथ छुट्नु मामासँग सम्बन्ध नतुर्नु अर्थ छैन हे मेरो सानो भान्जी साथ छुट्नु मामासँग सम्बन्ध नतुर्नु तिम्रो माया हे मेरो सानो छ मलाई सदा मेरो माया छ छैन तिम्रो माया हे मेरो सानो छ मलाई सदा मेरो माया छ छैन मेरो माया छ छैन भन्नुहोस् न हे मेरो मामा भान्जीलाई सुख माइजू छोची भएर दुःख मेरो मामा भान्जीलाई सुख माइजू छोची भएर दुःख तिम्रो माया हे मेरो सानो छ मलाई सदा मेरो माया छ छैन तिम्रो माया हे मेरो सानो छ मलाई सदा मेरो
अब माया विरतीको गीत गाउन मिलेन, माया विरतीको गीत गाउन पाए अझै रमाइलो हुन्थ्यो होला होइन। मामा भान्जीको सम्बन्धबाट गाइयो, हामी मामा भान्जी नै हो आखिरीमा। धेरै धेरै धन्यवाद छ। मौका मिल्यो भने फेरि 15,000 चाहिँ मेरो छोरी जस्तै रोगीलाई खेती गर्न। म यहाँ रुफागती 20,100 जोरदार ताली दिउँ। 20,020 रुपियाँ दिनुभएको छ उहाँलाई। ए भाइ फोटो खिचौँ न फास्ट, जोरदार ताली दिउँ। 20,020 त्यो पर कालो टोपी लगाउने पूर्ण कणेललाई लडिदिनुहोस्, यी लगाउनुहोस्, उपर लडिदिनुहोस् त। ऊ त्यो पर हात उठा